नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस जोडिरहेका छौँ। प्रदेशमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको अवस्था कस्तो छ, अहिले कसरी काम भइरहेको छ, चुनौतीहरू के छन् र अब कसरी अगाडि बढ्दा उपयुक्त हुन्छ होला, यो विषयमा हामी विभिन्न प्रदेश सरकारका कर्मचारीहरूसँग आज विशेष रूपले कुराकानी गर्नेछौँ। म देवराज सरलाई सोध्न चाहन्छु, अब प्रदेश नम्बर 1 मा अहिले सरसर्ती हेर्दाखेरि विपदको जोखिमहरू कस्तो छ र त्यसको न्यूनीकरण तथा व्यवस्थापनको लागि यहाँहरूले के कस्ता कामहरू गरिराख्नु भएको छ? प्रदेश नम्बर 1 भनेको चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथादेखि लिएर नेपालको होचो भूमि चाहिँ झापाको केचना कलनसम्म भएको प्रदेश हो, जसमा चाहिँ माथिल्लो बेल्टमा चाहिँ त्यहाँ हिमतालहरू रहेका छन्, जुन हिमतालहरू चाहिँ फुट्ने जोखिममा रहेका छन्। त्यो उपल्लो भेगको समस्या हो भने त्यस पछाडि तल्लो भेगमा पहाडी बेल्टमा चाहिँ भूक्षेप अनि पहिरो अनि अहिले सुक्खा खडेरी त्यस्तो खालको समस्या छ। अनि तल्लो बेल्टमा तराई बेल्टमा चाहिँ बाढी र नदी कटानको चाहिँ समस्या रहेछ। अहिले प्रदेश सरकारले चाहिँ के गरिरहेको छ जोखिम न्यूनीकरणको लागि पनि र व्यवस्थापनको लागि पनि? विपद उत्थानशील नीति बनाएका छौँ अनि त्यो नीतिबाट निर्देशित कुराहरू अनि त्यसमा रणनीति पनि बनाएका छौँ अनि त्योबाट निर्देशित कुराहरू लिएर चाहिँ हामी व्यवस्थापन गर्ने तयारीमा रहेका छौँ। प्रदेश 2 को अवस्था के छ? प्रदेश 2 मा बाढी आएर त्यहाँका जनताहरू बढी पीडित देखिन्छन्। बाढी, त्यसपछि हाम्रो साइक्लोन पनि आएको थियो अस्ति, अनि त्यसपछि फायर, त्यो ड्राउट, त्यो दुईटा समस्याहरू छ। अनि प्रदेश सरकारले जस्तो जोखिम न्यूनीकरण तथा व्यवस्थापनको लागि कस्तो खालको कामहरू गरिरहेको छ? विपद व्यवस्थापन सम्बन्धी ऐन 2075 निर्माण गरेका छौँ र त्यसै गरी प्रदेश विपद पीडित उद्धार र राहत सम्बन्धी कार्यविधि तथा मापदण्ड 2075 यो नीति भयो, यो कानुन भयो हाम्रो। अनि इन्स्टिट्युसनल मेकानिजममा त्यही कानुन अन्तर्गत समितिहरू छ। त्यो समितिहरूमा चाहिँ प्रदेश विपद व्यवस्थापन समिति मुख्यमन्त्रीको अध्यक्षतामा र प्रदेश विपद व्यवस्थापन कार्यकारी समिति आन्तरिक मामिला तथा कानुन मन्त्रालयको मन्त्रीज्यूको अध्यक्षतामा चाहिँ कानुनहरू बनाउने काम जति सकियो। 3 को अवस्था कस्तो छ? अब बागमती प्रदेश भन्नु पर्यो। बागमती प्रदेशको भौगोलिक स्थिति हेर्दाखेरि चाहिँ अब अधिकांश पहाडी भूभाग नै हो। हाम्रो चितवनको केही भाग तराई पनि छ। त्यो हिसाबले हेर्दाखेरि त नेपालमा हुने प्रायः सबै जोखिमहरू बागमती प्रदेशमा पनि छन्। सबभन्दा ठुलो चाहिँ यहाँको बाढी पहिरो नै हो र अलिकति ओझेलमा परेको सबैलाई थाहा भएको तर अब न्यूनीकरणमा त्यति प्रयास नभएको अर्को चट्याङ हो। यहाँको एकदमै चट्याङ पनि हो ठुलो समस्या। अब चितवनतिर अलिकति डुबानको बाढीको पनि समस्याहरू छ। अब हिमताल हिमपहिरोको समस्या त छँदैछ, अब लाङटाङ लगायतको एरियाहरू छ। अब जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा बागमती प्रदेशले चाहिँ अहिलेसम्म के कस्ता कामहरू गरिरहेको छ? प्रदेश विपद व्यवस्थापन ऐन बनाइसकेका छौँ। ऐन अन्तर्गत हामीले कोष खडा गरेका छौँ, प्रदेश विपद व्यवस्थापन कोष। त्यो कोषको लागि सञ्चालन कार्यविधि बनाएको छ। त्यसपछि हामीले भर्खरै प्रदेश विपद व्यवस्थापन नीति र प्रादेशिक रणनीतिक कार्ययोजना, यो सन् 2030 सम्मको चाहिँ रणनीतिक कार्ययोजना पनि हामीले भर्खरै बनाइसकेका छौँ। त्यसलाई अब त्यो प्रकाशनको क्रममा रहेको छ। अनि प्रदेशमा अहिले आपतकालीन कार्य सञ्चालन केन्द्र, प्रादेशिक आपतकालीन कार्य सञ्चालन केन्द्र र गोदाम घर पनि सञ्चालन छ। त्यहाँ केही सामग्रीहरू पनि स्टक छन्। अब यसपालाको तयारी चाहिँ कस्तो छ? अब मनसुन त आउन, प्री मनसुन सिजन अब सुरु हुन लागेको छ, त्यसपछि मनसुन हुन्छ, त्यसको तयारीमा तपाईँहरू हुनुहुन्छ? यसको तयारीमा चाहिँ हामीले अघि भने जस्तै अब हामीले केही सामानहरू स्टक राख्ने गरी गोदाम घरमा राखेका छौँ। अनि केही प्रोक्युरमेन्टमा हामी जान खोज्दैछौँ। अब उद्धार सामग्री र राहत सामग्रीहरू किनेर चाहिँ त्यसको लागि तयारी अवस्थामा। अनि जनचेतनामूलक कार्यक्रमहरू पनि केही छन् हामीसँग। त्यो कार्यक्रम पनि हामी लिएर चाहिँ स्थानीय तहसम्म पुग्छौँ। जस्तो अब प्री मनसुन त सुरु हुन लागेको छ, प्रदेश 2 ले चाहिँ अब मनसुनको लागि तयारी अहिलेदेखि केही गर्न लागिराख्नु भएको छ कि छैन तपाईँहरू? हाम्रो वेयर हाउसहरू छ, त्यसमा चाहिँ हामीले स्टकहरू राखेका छौँ र त्यसरी नै जनचेतना कार्यक्रमहरू पनि सञ्चालन गर्दैछौँ। 1 को अवस्था के छ सर?
हामीले सुरक्षा निकायको समन्वयमा आवश्यक उद्धार सामग्री सम्पूर्ण सुरक्षा निकायलाई हामीले दिइसकेका छौँ। जस्तो पहाडी बेल्टमा कस्तो उद्धार सामग्री चाहिने हो, तराईको बेल्टमा कस्तो उद्धार सामग्री हो भनेर हामीले सुरक्षा निकाय नेपाली सेना र सशस्त्र प्रहरी जनपद प्रहरीलाई त्यो उद्धारका सामग्रीहरू किनेर हामी तयारी हालतमा बसेका छौँ। र हाम्रो प्रादेशिक गोदाम घरमा पनि विपद परेको बेला उद्धार गर्ने सामग्रीहरू तयारी अवस्थामा छन्। तर सबै त अभाव छ, सीमित स्रोत साधन छ, मतलब तयारी चाहिँ गरिराख्नु भएको छ। अहिले 5 नम्बर प्रदेशको हकमा चाहिँ विपदका जोखिमहरू कस्ता कस्ता छन्, त्यसको न्यूनीकरण अथवा व्यवस्थापनको प्रयास यहाँहरूले के गरिराख्नु भएको छ? खास गरी हाम्रो प्रदेश नम्बर 5 मा विपद प्रकोप खास गरी बाढी पहिरो, डुबान, खडेरी, आगलागी, हावाहुरी, डडेलो, शीतलहर, भूकम्प, महामारी जस्ता जोखिमहरू रहेका छन्। हाम्रो प्रदेश हिमाली बेल्टदेखि लिएर समथर भूभाग तराईको ठाउँ समेत ओगटेको छ। यसमा हामीले खास गरी प्रदेश नम्बर 5 मा एउटा चाहिँ व्यवस्थापन गर्नका लागि विपद व्यवस्थापन कोष निर्देशिका 2075 जारी गरी गत आर्थिक वर्ष 2075-76 मा केही राहतहरू पनि वितरण गरेका थियौँ। त्यसै गरी प्रदेश विपद व्यवस्थापन कार्य सञ्चालन निर्देशिका 2076 जारी गरेर हाल यो 2076 माघ मसान्तसम्म विपदमा परेका परिवार एवं घर परिवारहरूलाई राहत वितरण गर्ने कार्यक्रम पनि रहेको छ। त्यसमा चाहिँ केही रकम वितरण समेत गरिएको छ। गत वर्ष चाहिँ हामीले 147 घरधुरीहरूलाई 1,04 लाख रकम वितरण गरेका छौँ। त्यसको मापदण्ड पनि हामीले तयार गरेर प्रति मृतक परिवार एकजना मृतक बराबर हामीले चाहिँ 1 लाख रुपियाँ दिने व्यवस्था गरेका छौँ। त्यसै गरी घर नोक्सान भएमा 40,000 अनि चाहिँ कुनै व्यक्ति विपदबाट घाइते भएमा त्यसलाई चाहिँ 1 लाख बराबरको उपचार खर्च र यातायात खर्च समेत दिने व्यवस्था हामीले चाहिँ गरेका छौँ। र अहिलेको अवस्थामा हामीले विपद जोखिम न्यूनीकरण गर्नका लागि प्रत्येक जिल्ला प्रशासन कार्यालयहरूमा विपदसँग सम्बन्धित सामग्रीहरू खरिद गरी भण्डारण गर्ने व्यवस्था गरिएको छ। त्यसै गरी प्रदेश स्तरमा एउटा भण्डारणको व्यवस्था समेत गरिएको छ। र यो खास गरी बाढी पहिरोको समस्या भएको बर्दिया जिल्ला र नवलपरासी जिल्लामा त्यहाँको सशस्त्र प्रहरी कार्यालयलाई त्यहाँको उद्धारका लागि आवश्यक पर्ने ढुङ्गा चाहिँ खरिद गरी त्यहाँ चाहिँ वितरण गरिएको छ। त्यसै गरी लाइफ ज्याकेट लगायत सम्पूर्ण चाहिँ आवश्यक सामग्रीहरू जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराइएको छ। र आगामी मतलब चालु आर्थिक वर्षमा समेत आवश्यक उद्धार सामग्रीहरू खरिद गर्नका लागि जिल्ला प्रशासनहरूमा माग गर्ने समेत हामीले चाहिँ अनुरोध गरेका छौँ। कर्णाली प्रदेशको अवस्था कस्तो छ? विपदका जोखिमहरू कस्ता छन् र तपाईँहरू के काम गरिराख्नु भएको छ? यहाँको पहिलो प्रकोप भनेको पहिरो, बाढी, हावाहुरी, असिना, त्यसरी चट्याङ, आगलागी आदि पर्दछन्। अब अहिलेसम्म प्रदेशले कर्णाली प्रदेश जोखिम न्यूनीकरण तथा व्यवस्थापन नियमावली 2076 एउटा बनाएको छ। त्यसै अन्तर्गत अरू पनि बनेका छन्। ऐन चाहिँ अहिलेसम्म बन्न सकेका छैन। केन्द्रको ऐनमा यसै अन्तर्गत नै नियमावली बनाउने भन्ने कुरा चाहिँ लेखेको रहेछ। त्यसैले गर्दा हामीले चाहिँ ऐन बनाएका छैनौँ, नियमावली चाहिँ बनिसकेको छ। अहिलेसम्म भएका प्रयासहरू चाहिँ कस्ता खालका कामहरू गरिराख्नु भएको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा तपाईँहरूले चाहिँ? विपद जोखिम बिमा सम्बन्धी कार्यविधि 2076 बनेको छ। यसै गर्दा हामीले कर्णाली प्रदेशमा रहेका कर्णाली प्रदेशका जनताहरू बाहिर गएका र कर्णाली प्रदेशमा कार्यरत कर्मचारीहरूका लागि सामूहिक जोखिम बिमा गरेका छौँ, जसको पर हेडमा एउटा व्यक्तिलाई 8 रुपियाँ 48 पैसाका दरले गर्यो भने 2 लाख रुपियाँ बिमा हुन्छ। एउटा त्यसरी बिमा गरेका छौँ। कर्णाली प्रदेशका 18 लाख जनताको चाहिँ विपद बिमा भएको छ र 10,000 घरको पनि बिमा हामी केही दिनमा गर्दैछौँ। विगत 4 वर्षको विपदबाट क्षति भएका घरहरूको हामीले डाटा सङ्कलन गरेका थियौँ र त्यसै अन्तर्गत नै हामीले घरहरूको सङ्ख्या निर्धारण गरेर 10वटा जिल्लाका विपद व्यवस्थापन समितिलाई घर एकिन गरेर पठाइदिनु भनेर हामीले अस्ति 19 गते नै पत्राचार समेत गरिसकेका छौँ। सुदूरपश्चिमको अवस्था कस्तो छ? बाढी पहिरो
आगलागी, अब जङ्गली जनावरहरूको आतङ्कको कुराहरू पनि छ, चट्याङको समस्याको कुरा पनि छ। यो प्रकोपहरू त यही नै भए। अब सरकारले सुदूरपश्चिम प्रदेश सरकारले के गरिराखेको छ भन्ने कुरा गर्नुपर्दा चाहिँ जस्तो पहिलो त कानुनी संरचनाको कुरा हो, त्यसमा चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2075 छ, जसले चाहिँ स्पष्ट रूपमा केही मार्गदर्शनहरू दिएको छ। त्यसपछि हाम्रो राहत वितरण सम्बन्धी मापदण्ड 2076 छ, जस अन्तर्गत रहेर 52 जनालाई 1 लाखको दरले राहत पनि वितरण गरिसकेको छ। त्यो चाहिँ हाम्रो विपदमा परेर मृत्यु हुनुभएका परिवारलाई चाहिँ। त्यसै गरी हाम्रो सुदूरपश्चिमको एउटा अर्को समस्या के छ भने हामीसँग तराईबाट कैलाली कञ्चनपुरबाट पहाड जोड्ने एउटा मात्र राजमार्ग छ। त्यो भएको हुनाले जस्तो दुर्घटनामा र अरू विपदको बेलामा पनि त्यो हाम्रो राजमार्ग चाहिँ कुनै कारणले अवरोध भएको खण्डमा चाहिँ हवाई उद्धार गर्नुपर्ने आवश्यकतालाई महसुस गरेर हवाई उद्धार सम्बन्धी कार्यविधि पनि बनाएको छ र त्यस अन्तर्गत त्यही कार्यविधि अन्तर्गत रहेर 7वटा हवाई उद्धार गरिसकेको छ। अब प्री मनसुनको तयारी चाहिँ प्रदेश सरकारले तपाईँहरूको तवरमा चाहिँ कसरी गरिराख्नु भएको छ अहिलेदेखि? प्रदेश सरकारले रिसेन्टली गरिरहेको काम भनेको जस्तो अहिले प्रक्रियामै छ, त्यो हाम्रो सबै जिल्लाहरूलाई चाहिँ उनीहरूलाई विपदको लागि चाहिने चाहिँ विपद सम्बन्धी सामग्रीहरू के आवश्यक छ भनेर चाहिँ त्यो चाहिँ मागेको छ। त्यो लिस्टहरू दिनुहोस् भनेर, त्यो लिस्ट आउने बित्तिकै त्यो खरिद प्रक्रियामा गएर उनीहरूलाई दिने भन्ने एउटा कुरा छ। कर्णालीको के छ? प्री मनसुनको तयारी कसरी गर्दै हुनुहुन्छ? पूर्व सूचना प्रणालीको बारेमा पनि हामीले कसरत गर्दैछौँ र डिपिआरपीको बारे पनि गर्दैछौँ। हामीले उद्धार सामग्री राहत सामग्रीहरू पनि खरिद प्रक्रिया अन्तिम चरणमा पुगिसकेको छ। हामीले प्रत्येक असाध्यै संवेदनशील ठाउँमा हामीले फायरवलहरू राख्ने, त्यसरी त्यो मन्त्रालयहरूमा अथवा कुनै त्यस्तो संवेदनशील क्षेत्रहरूमा फायरवलहरू राख्नुपर्छ भनेर फायरवल पनि खरिद प्रक्रियामा गइसकेका छ। र हामीले एसएमएस सुविधा पनि अहिलेसम्म एसएमएस पनि गरेका छौँ। त्यस्तो केही आपतपरिस्थिति जस्तै कोरोना भाइरसकै बारेमा अस्ति त्यो हुँदाखेरि हामीसँग जति ट्याग गर्न सक्यो ती सम्पूर्ण मोबाइल नम्बरमा हामीले एसएमएस पनि पठाएका छौँ, यसरी बज्नुपर्छ भनेर। त्यसरी अर्को हामीले फ्यामिली डिजास्टर प्लान पनि बनाएका छौँ। हामीले पारिवारिक विपद सुरक्षा योजना कसरी परिवारलाई सुरक्षित राख्न सकिन्छ, सबैभन्दा पहिला सुरक्षित परिवार नै रहनुपर्ने भएको हुनाले यसलाई कसरी सुरक्षित राख्न सकिन्छ र परिवारसँग बिचमा कसरी सम्पर्क गर्न सकिन्छ, परिवार बिच कहाँ छ, सुरक्षित स्थल कसरी खोज्न सकिन्छ भन्ने कुरा ती सम्पूर्ण कुराहरू पारिवारिक विपद योजनामा रहेका छन् र हामीले यसरी पूर्व तयारी गरिरहेका छौँ र सचेतनामूलक कार्यक्रम पनि भइरहेका छन् र केही दिनमा हामी सिमुलेसनका प्रोग्रामहरू पनि अगाडि बढाउँदैछौँ। के छ प्रदेश नम्बर 5 को चाहिँ कसरी तयारी गर्दै हुनुहुन्छ? जुन जोखिम रहेका क्षेत्रहरू छन् तिनलाई विपदका जोखिमयुक्त गाउँपालिकाहरूमा हेलिप्याड निर्माणका लागि, त्यहाँ तत्काल उद्धार गर्नका लागि हेलिप्याड निर्माण गर्न जिल्ला प्रशासन कार्यालय मार्फत बजेटको आह्वान गरेका छौँ र चाहिँ त्यो अख्तियारी जिल्ला प्रशासन कार्यालयमा यसै आर्थिक वर्षमा दिने योजना रहेको छ। त्यसै गरी मैले अघि पनि भनिसकेँ, अब विपद उद्धार सामग्रीहरू यस आर्थिक वर्षमा पनि हामीले खरिद गरेर जिल्ला प्रशासन कार्यालय र हाम्रो प्रदेशकै एउटा चाहिँ विपद व्यवस्थापन सामग्रीहरू भण्डारण गर्ने पनि गरेका छौँ। त्यसलाई निरन्तरता दिने कार्यक्रम पनि छ। त्यसै गरी हामीले चाहिँ पूर्व सूचना प्रणाली जुन खोलाको किनारमा बस्तीमा बस्ने जनताहरूलाई सुसूचित गराउनका लागि पूर्व सूचना प्रणालीको पनि यस वर्षमा जडान गर्ने हामीले चाहिँ योजना रहेको छ। त्यसै गरी डुङ्गाहरू यो बाढी प्रभावित क्षेत्रमा डुङ्गाहरू वितरण गर्ने गत वर्ष पनि भएको थियो र यस वर्ष पनि हामीले त्यो वितरण गर्ने योजना बनाएका छौँ। प्रदेश 1 तिर जान चाहन्छु। अब अलिकति चुनौतीको कुरा गरौँ न, होइन? काम गर्नको लागि हामीलाई चुनौती चाहिँ यस्तो यस्तो चुनौतीहरू भइरहेको छ है भन्ने के छ? नेपाल संहितामा गएर प्रदेश सरकार स्थापना भएको 2 वर्ष भइसके पनि अझै पनि नयाँ भन्नेमै हामी सीमित छौँ र कतिपय सङ्घले गर्ने जस्तो विपदलाई चाहिँ साझा अधिकारको सूची बनाएर नेपालको संविधानले व्याख्या गरेको छ। तर पनि अहिले हाम्रो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहमा यसको समन्वय छैन। स्थानीय तह आफ्नै ढङ्गले चलेको छ। सङ्घको निर्देशन चाहिँ प्रदेशले नमान्ने भनेर सङ्घ र प्रदेशमा आफैमा दोधारे नीति भएको छ। त्यो चाहिँ एकदम सबैभन्दा चुनौती त्यो छ र यो चुनौती सामना गर्नलाई चाहिँ अहिलेसम्म चाहिँ त्यस्तो पहल कतैबाट भयो जस्तो मलाई लागिरहेको छैन। प्रदेश 2 को के छ? विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा मुख्य चुनौतीहरू चाहिँ हाम्रा यस्ता यस्ता छन् है भन्ने के छ? समन्वयको कमी छ। हामी
3 टायर्स अफ गभर्मेन्टमा। अनि बजेट छ तर खर्च गर्ने क्यापेसिटी अलि कम छ। क्यापेसिटी बिल्डिङ बजेट छ, क्यापेसिटी किन भएन त? प्रोक्युरमेन्टको त्यो पनि लामो प्रोसेस हुन्छ। त्यसै गरी अहिले मन्त्रालयहरूमा कर्मचारीको सङ्ख्या कमै छ, अहिले पनि कम छ, कमै छन्। बागमती प्रदेशको कुरा गर्नु पर्दाखेरि चुनौतीहरू यहाँहरूलाई काम गर्न विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के छन्? विपदलाई हामीले अहिले पनि चाहिँ विपद पश्चातको राहत र उद्धारमा मात्रै बुझिरहेका छौँ। हामी त्यसैमा मात्रै केन्द्रित भइरहेका छौँ। सबभन्दा ठुलो चुनौती त्यो। अर्को, अब हामी अहिले पनि स्थानीय तह अथवा सँगसँगै चाहिँ आश्रित भइरहेको अवस्था हो। अब प्रदेशको गृह मन्त्रालय भनिन्छ, आन्तरिक मामला मन्त्रालय, त्यो हिसाबले विपद पनि हेरिन्छ। तर सुरक्षाकर्मी बिनाको गृह मन्त्रालय भएको छ। तर हामी सँगसँगै सङ्घ अन्तर्गतकै सुरक्षा निकायहरूसँग समन्वय गरेर काम चाहिँ गरिरहेका छौँ। समन्वय त अब अनौपचारिक ढङ्गले भइरहेको छ, उहाँहरूले सहयोग गरिरहनु भएको छ। प्रदेशको भूमिका चाहिँ सबै हिसाबले त्यति प्रभावकारी बन्न सकेन भनिरहेको सन्दर्भमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रदेश सरकारको भूमिका मजबुत बनाउनको लागि यस्तो यस्तो गर्न जरुरी छ, त्यो भयो भने चाहिँ मजबुत हुन्छ है भन्ने के छ? प्रदेश नयाँ हो, भर्खरै चाहिँ 2 वर्ष पुरा गर्यो। हामीसँग केही अस्पष्टताहरू थिए, बिस्तारै हामी गति लिँदैछौँ, नलिएको होइन। नीति निर्माण गरियो, त्यसले स्पष्ट चाहिँ अब के काम कुन मन्त्रालयले, कुन निकायले, प्रदेशका कुन निकायले के काम गर्ने भन्ने कुरो चाहिँ हाम्रो रणनीतिक कार्ययोजना पनि स्पष्ट ढङ्गले लेखिएको छ। प्रदेशको आवधिक योजना पनि तयार भइसकेको छ, त्यसमा पनि विपदलाई सम्बोधन गरिएको छ र कति बजेट चाहिन्छ, कुन क्रियाकलाप गर्ने, कस्ता क्रियाकलाप गर्ने भन्ने कुराहरू पनि त्यहाँ छ। आगामी वर्षदेखि त्यसलाई अलिक व्यवस्थित ढङ्गले अगाडि बढाउन सकिएला, नसकिने भन्ने त होइन, अगाडि निश्चय नै जान्छ। तर अहिलेको चुनौती भनेको चाहिँ जस्तो अघि पनि कुरो उठ्यो, संविधानमै चाहिँ 3 तहका सरकारले विपद सम्बन्धी कार्य गर्ने भनेर भनिसकेको छ। तर विपद सम्बन्धी कार्य अब एउटै काम 3टै तहको सरकारले गर्दाखेरि त दोहोरोपन पनि होला, अब काम गर्न पनि कन्फ्युजन क्रिएट होला। यो काम स्थानीय तहले गर्ने विपदको पनि, त्यसभित्र पनि हामी छुट्याउन सक्छौँ नि कामहरू। यो स्तरको काम चाहिँ प्रदेशले गर्ने अलिक ठुला किसिमका बृहत किसिमका कामहरू बागमती प्रदेशले प्राथमिकतामा राखेको छ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनलाई? एकदमै छ। त्यो राखेको भए चाहिँ विपद सम्बन्धी ऐन नियमावली जे छन् त्यो नियमावलीले प्रदेशले गर्ने भूमिका यो भनेर स्पष्ट तोकेको छ, त्यसलाई अवलम्बन गर्नु पर्यो, होइन त? हो। प्रदेश नम्बर 2 को तर्फबाट भन्दाखेरि अब कम्तीमा यस्तो हुनुपर्छ है, प्रदेशको भूमिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा यसरी सशक्त बनाउन सकिन्छ भन्ने के छ? राहत वितरणमा नै बढी फोकस नभएर त्यो प्रिपेयर्डनेस कसरी बढाउन सकिन्छ, त्यो पूर्व तयारीमै बढी केन्द्रित हुनु पर्यो। अब त्यसमा प्रदेशको भूमिका कसरी सशक्त हुन सक्छ त? प्रदेश अहिले नयाँ नयाँ गठन भएको छ, त्यही भएर त्यति एक्सपिरियन्स छैन होइन, सबै नयाँ छन्। अब कामहरू भइरहेछ, समन्वय गर्न अलिक गाह्रो छ। सबै कुनै पनि विकास र यो विपद व्यवस्थापन र विकासको कुरा चाहिँ कसरी विपदसँगै कोरिलेट गरेर अगाडि बढ्न चाहिँ जरुरी छ, त्यो जरुरी छ। तपाईँ के भन्नुहुन्छ? अहिलेसम्म चाहिँ प्रदेश चाहिँ भनेको चाहिँ जस्तो संवैधानिक रूपले चाहिँ स्वायत्त एउटा निकाय भए तापनि, एउटा सरकार भए तापनि केन्द्रकै सङ्घकै चाहिँ निर्णय पर्खिरहेको अवस्था छ क्या। ऊ आफैले चाहिँ आफ्नो सम्पूर्ण चाहिँ मैले के गर्ने हो भनेर आफ्नो नीति बनाएर त्यो कार्यान्वयन गऱ्यो भने प्रदेशले आफ्नो कार्यक्रम गर्न सक्छ। किनभने मुख्यमन्त्रीहरू पनि विगतका दिनमा चाहिँ मन्त्री भएर चाहिँ नेपाल, समग्र नेपालकै विषय हेर्नुभएका मान्छेहरू अहिले प्रदेशमा हुनुहुन्छ। कतिपय प्रदेश सभाका सदस्यहरू पनि पहिले सांसद भइसकेका व्यक्तिहरू हुनुहुन्छ। त्यो हिसाबले प्रदेशले नै केही गर्न सक्दैन भन्ने विषयमा चाहिँ म सहमत छैन। मात्र चाहिँ इच्छा शक्तिको कमी भएको छ अहिले, र खालि चाहिँ सङ्घबाट निर्देशित भएको अवस्था छ। जब आत्मनिर्भर भएर चाहिँ आफैले आफ्नो नीति बनाउन जब तर्फ लाग्छ, त्यो भएपछि प्रदेश आफै सुदृढ हुन्छ भन्ने मलाई विश्वास लाग्छ। अहिले यहाँहरूले काम गर्ने सन्दर्भमा चुनौती चाहिँ के देखिराख्नु भएको छ? हाम्रो चाहिँ यो अवेरनेसकै अलिकति चाहिँ कमी छ। अरू खास गरी हाम्रो चाहिँ प्रदेशका जिल्ला स्थित सूचना दिने कार्यालयहरू पनि जस्तो आन्तरिक मामिलाकै कुरो गर्दाखेरि जिल्लामा आन्तरिक मामिलाको सूचना दिने आफ्नै कार्यालयहरू नभएको त्यो पनि एउटा समस्याको रूपमा छ। अनि अब दक्ष जनशक्ति
को पनि अभाव महसुस भएको छ। कर्णालीको के छ चुनौती? सबभन्दा पहिलो भनेको त भौगोलिक विकारता नै हो, हामीले भनिसक्यौँ। त्यसपछि नीतिगत समस्याहरूले गर्दाखेरि पनि यो समन्वय सहकार्य गर्न अलिअलि गाह्रो पारेको छ। त्यसै गरी आर्थिक समस्याहरू भयो र हामीले अघि नै कुरा आइसक्यो कि हामी राहत तथा उद्धारमा मात्र केन्द्रित भयौँ, वास्तवमा हामीले रोकथाम न्यूनीकरणतर्फ हामीले चाहिँ ध्यान दिएनौँ। यी कुराहरूको लागि हामीले व्यापक रूपमा घर घरमा, जस्तै हामीले पारिवारिक विपद योजना भनेको हामीले घर घरमा पुर्याउँदैछौँ, अहिले धेरै ठाउँमा पुगिसकेको छ र यो योजनाले अवश्य पनि विपद न्यूनीकरणमा सहयोग गर्ने नै छ। सुदूरपश्चिमको के छ चुनौती? विपद जोखिम न्यूनीकरणको लागि र व्यवस्थापनको लागि हामीले जे पनि गर्न खोज्दैछौँ, जुनसुकै काम गर्न खोज्दैछौँ, जुनसुकै योजना ल्याउन खोज्दैछौँ, ऐन ल्याउन खोज्दैछौँ, त्यसको कार्यान्वयन गर्ने भनेर थप त्यसलाई सपोर्ट गर्ने किसिमले हामीले निर्देशिका, नियमावली लगायतका कुराहरू ल्याउन खोज्दैछौँ। त्यसको लागि त्योभन्दा पूर्व हामीले जोखिमको नक्साङ्कन गर्नु, म्यापिङ गर्नु जरुरी हुन्छ। कहाँ कस्ता किसिमका त्यो अझै भएको छैन। त्यो चाहिँ अझै भएको छैन। तर सुदूरपश्चिम प्रदेश सरकारको तर्फबाट आन्तरिक मामिला मन्त्रालयले चाहिँ जोखिम नक्साङ्कन गर्ने भनेर केही बजेट थोरै छ, 10 लाख छ के अरे बजेट चाहिँ त्यो छुट्याएको छ। त्यसबाट चाहिँ नक्साङ्कन यसैपालि सुरु गर्ने भनेर चाहिँ काम अगाडि बढेको छ। अर्को जोखिम भनेको ल्यान्ड युज प्लान नै नभएको हो। त्यो चाहिँ मलाई लाग्छ त्यसलाई सङ्घीय नीति कानुनले नै सम्बोधन गर्नुपर्ने होला, किनभने भूमि सम्बन्धी अधिकारहरू एकदमै न्यूनतम नगण्य मात्रामा मात्रै प्रदेशमा चाहिँ लगभग छैन भन्दा नै हुन्छ। त्यस सँगसँगै अर्को कुरा भनेको जस्तो डेभलपमेन्टको प्रोसेसमा प्रदेश सरकारले जनताका आकाङ्क्षा बमोजिम काम गर्ने क्रममा चाहिँ जस्तो विकासका कार्यहरू जुन अगाडि बढाउँछ, सामान्य भनौँ पहाडतिर म आजभोलि चाहिँ जागिरको क्रममा चाहिँ जस्तो बाजुरा लगायत अछाम डोटीमा चाहिँ नियमित रूपमा गइराखेका हुन्छु। डाँडाको हरेक डाँडाहरू चिरेका छन्, त्यसमा तपाईँको इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट लगायतका कुराहरू, आइएका कुराहरू, EIA का कुराहरू, कुनै पनि ती कुराहरूको मापदण्ड चाहिँ पुरा गरिएको छैन। त इन्जिनियरिङको हाम्रो मापदण्ड बमोजिम पनि कुनै त्यसको ड्रइङ डिजाइन भएर पनि त्यो काम भएको होइन। तर पनि प्रतिनिधिहरूले जनताको आकाङ्क्षा बमोजिम काम गरेको भन्नुहुन्छ र कि उहाँहरूको बाध्यता पनि होला। यी यावत समस्याहरू चाहिँ त्यहाँ छ। अब के भयो भनेदेखि चाहिँ विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रदेश सरकार सशक्त बन्न सक्छ, प्रभावकारी भूमिका प्रदेश सरकारको हुनसक्छ, यस्तो हुनु पर्यो है भन्ने के छ? अब पहिलो कुरा त हामीले जोखिमको नक्साङ्कन नै हुनु पर्यो। त्यो भयो भने मात्रै त्यसमा त्योसँग एसोसिएटेड जोडिएका अरू इन्फर्मेसनहरू कलेक्ट गरेर हामीले अगाडि सशक्त रूपमा काम गर्न सक्ने हो। त्यसपछि स्रोतको व्यवस्थापनको कुरो अर्को होला। कर्णालीको तर्फबाट के भन्नुहुन्छ तपाईँ कि अब के गरियो भनेदेखि चाहिँ तपाईँहरूको भूमिका, प्रदेश सरकारको भूमिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा प्रभावकारी हुन सक्छ? प्रदेश, केन्द्र र स्थानीय तहको बिचको यो जुन किसिमको समन्वयकारी भूमिका हुनुपर्ने त्यो हालसम्म हुने जति भइसकेका छैन। यसले गर्दाखेरि नीतिगत स्पष्टता भइदिएपछि पहिलो कुरो हो। त्यसपछि आएर अरू कुरो बजेटको कुरो त छँदैछ हाम्रोमा, करिब 12 करोड रुपियाँ त विपदमा मात्रै छ हाम्रो। त्यसैले गर्दाखेरि त्यो बजेट भनेको 20% हो हाम्रो बजेटको, त्यसमा समस्या छैन। अब अरू कार्यान्वयनका कुराहरूमा समस्या हो। केही कुराहरू कहिलेकाहीँ अब अस्पष्ट भएकै कारणले गर्दाखेरि केही कुराहरू अर्थमा गएर रोकिन्छ, केही मुख्यमन्त्रीहरू रोकिन्छ। त्यसरी रोकिँदाखेरि कार्यान्वयनको चरणमा केही गाह्रो हुने हो। नत्र भने हामीले अब अवेरनेसका कार्यक्रमहरू राम्रोसँग गरिरहेका छौँ र अब यी विपद न्यूनीकरण कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी असाध्यै खर्रुमा उत्रेका छौँ र कर्णाली प्रदेशमा हामीलाई लाग्छ यी हाम्रा योजनाले गर्दाखेरि विगतभन्दा न्यून हुन असाध्यै सहयोग पुग्नेछ भन्ने आशा राखेका छौँ हामीले। नीतिगत स्पष्टता हुनु आवश्यक छ। यो चाहिँ वितरणमा एकद्वार प्रणाली लागू गरियो भने सहजता हुन्छ भन्ने हामीलाई लाग्दछ। विपद व्यवस्थापन समिति प्रदेश स्तरमा गठन भएको छ, यस्तै गरी जिल्ला स्तरमा गठन भएको छ, स्थानीय स्तरमा गाउँपालिका स्तरमा गठन भएको छ र पुरानो जुन गाविस थियो अहिले वडामा परिणत भएको छ। त्यो वडामा चाहिँ विपद व्यवस्थापन समिति गठन गर्ने त भनिएको छ, तर चाहिँ त्यसलाई कुनै अधिकार छैन, कोषको व्यवस्था छैन। त्यसलाई पनि कोषको व्यवस्था गरियो भने त्यहाँ चाहिँ तत्काल उद्धार गर्नका लागि सजिलो हुन्थ्यो। अरू प्रदेशको भूमिका कसरी सशक्त हुन सक्छ होला त? प्रदेश सरकारको भूमिका चाहिँ प्रदेश सरकारको त अब सबै एउटा चाहिँ दक्ष जनशक्ति, मैले अघि पनि कुरो गरेँ, दक्ष जनशक्ति कर्मचारीको व्यवस्था हुनु आवश्यक छ। त्यसै गरी विभिन्न सूचनाहरू, विपदसँग सम्बन्धित सूचनाहरू सङ्कलन गर्नका लागि जिल्ला स्थित र वडा स्तरसम्म प्रदेशका कार्यालयहरू स्थापना भयो भने तत्काल चाहिँ
सूचना पाउन सजिलो हुन्छ र उद्धार गर्न पनि सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। मलाई खुसी लाग्यो यहाँहरूसँग कुराकानी भयो। विशेष गरेर हामीले हाम्रो प्रदेशहरूमा विपदका जोखिमहरू कस्ता रहेछन्, त्यसको लागि यहाँहरूले जोखिम न्यूनीकरण तथा व्यवस्थापनको काम कसरी गरिराख्नु भएको रहेछ र के गर्दाखेरि प्रदेशको भूमिका विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनमा अझ बढी सशक्त र प्रभावकारी हुन सक्छ भन्ने सन्दर्भमा यहाँहरूले आफ्नो धारणा राख्नुभयो। यसले गर्दाखेरि हाम्रो प्रदेशहरूको अवस्था पनि हामीलाई बुझ्ने मौका मिलेको छ र प्रदेशको संरचना हाम्रो लागि नयाँ हो। त्यसैले प्रदेश सफल भयो भने मात्रै, प्रभावकारी भयो भने मात्रै सङ्घीयताको प्रभावकारी कार्यान्वयन भएको मान्न सकिन्छ। त्यसैले यो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि यहाँहरूको भूमिका असाध्यै महत्त्वपूर्ण छ र त्यो भूमिका यहाँहरूले निर्वाह गरि पनि राख्नु भएको छ। आगामी दिनमा पनि गर्दै जानुहोला। यो समय, संवाद अनि अन्तर्क्रियाको लागि यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन्छु। धेरै धेरै धन्यवाद छ। यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.